श्रम भन्ने विभिन्न खालको हुन्छ, तर श्रम भन्ने बित्तिकै चाहिँ अलिक टिपिकल्ली बुझ्दा चाहिँ दाजु होस् होस् त्यो होस् बिरुवा होस् के अरे टिपिकल्ली त्यसको अर्थ चाहिँ श्रम भन्ने बित्तिकै चाहिँ शारीरिक श्रम भन्ने नै बुझिन्छ। हुन त अब दिमाग खियाउनुलाई पनि श्रम त श्रम नै भन्ने हो, तर खासमा चाहिँ श्रम भन्ने बित्तिकै चाहिँ हात खुट्टा चलाएर पसिना बगाएर गरिने कृत्यलाई चाहिँ श्रम भन्नुपर्छ। र यहाँ हामी आएर चाहिँ त्यही काम गर्छौँ, यहाँ आउँछौँ, यो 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 अहिलेदेखि गरे होइन, तर यहाँ चाहिँ कस्तो भने अलिकति अपायक पऱ्यो, गाडीहरू आउँदैन, मान्छे त्यस्तो ऊ छैन, त्यसले गर्दा यहाँ आएर दैनिक चाहिँ श्रम हामीले गरेका छैनौँ, तर हप्तामा श्रम गर्दै गर्दै आएको चाहिँ झन्डै 2-3 महिना भयो कि भन्छु म चाहिँ, त्यो हेर्नुपर्छ रेकर्ड। र यहाँ हामीले ठुलो पोखरी बनाउँदैछौँ, अब सोइल टेस्ट भन्छ त्यो घ्यार घ्यार अस्तिको चाहिँ त्यो यसको सोइल टेस्ट भन्छ क्या प्राविधिक टेस्ट हो, त्यो टेस्ट गरेका छौँ। त्यसको रिजल्ट आइसकेपछि यहाँ हामी अब पोखरी बनाउने काम गर्छौँ, सिमेन्टको काम गर्छौँ, रडको काम गर्छौँ, के के यो ठुलो पोखरी भन्छ। अहिलेसम्मकै श्रमदानबाट हामीले होइन बनाउँदै गरेको पोखरीको सबैभन्दा ठुलो पोखरी हो है, हेर्दै डर लाग्दो छैन, डर लाग्दो के छ, रहर लाग्दो छ नि होइन, रहर लाग्दो छ। र यो पोखरीमा चाहिँ जमेको पानी पछि तपाईँ हाम्रो धारामा आउने हो, मैले तपाईँहरूलाई बारम्बार भन्ने गर्छु, अरूको आशा कहिले पनि नहेर्नु है, अरूले मेरो मुख धोइदियोस्, अरूले मेरो शरीर नुहाइदियोस् भन्ने आशा त केटाकेटीले गर्छ, सानो हामी केटाकेटी हो त होइन, होइन जुङ्गादारी फुलिसक्यो, त्यसले गर्दाखेरि अब त्यो आशा हेर्नु छोड्नुपर्छ। भन्नुको मतलब अरूले गरिदिन्छ अनि हाम्रो धारामा पानी आउँछ भन्ने आशा हेर्नु छोडौँ, त्यो एउटा स्व विवेकका साथ हामी आफैले गर्न सक्छौँ भन्ने एउटा सचेतनाका साथ चाहिँ नै हामीले श्रम गरिरहेका छौँ। धरानमा श्रमदान सुरु भएको भनेको लगभग अब 19-20 महिना हुन आँटिसक्यो, 2 वर्ष हुनु आँटिसक्यो। सुरुदेखि मलाई साथ दिनुहुने हाम्रा चाहिँ नै अगुवा श्रमदाताहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु, साथसाथै सबैजना जो जति जोडिनु भएको छ होइन, कसै भर्खर जोडिनु भएको होला, कोही उहिलेदेखिको होला होइन, जोसुकै होस् जेसुकै होस् तपाईँहरू एउटा श्रमदाता हुनुहुन्छ, मैले एक समानीहरूलाई सम्मान गर्नुपर्छ। यो हामी सबै मिलेर काम गरिसकेपछि ठुल्ठुलो कामहरू पनि हामीले चाहिँ गर्न सक्दोरहेछौँ भन्ने कुराको एउटा प्रमाण यो पनि हो। यस्तो थुप्रै छ, हाम्रो खोला खोलीमा जानुहुन्छ भने अहिले थुप्रै पानी पहिला त्यतिकै बगिरहेको थियो, त्यो पारिपट्टिको त्यो 10 इन्चको पाइप त्यसमा यसो सुन्नु त गएर पानी बगिराखेको छ, त्यो 24 घन्टा बगिरहेको पानीले कति त्यहाँनिर चाहिँ नै होइन पुरा भइराखेको होला, त सबै त भएको छैन होला, ठिक छ, कतिले चाहिँ भन्छ मेरोमा पानी आएन यो त्यो भन्छ, सबै पुगेको छैन, अझै पनि म भन्न सक्छु के अरे चाहन्छु पुगेको छैन। त्यसले गर्दा कोसीको प्रोजेक्ट हामीले चाहिँ नै ल्याउँदैछौँ, केन्द्र सरकारले लगानी गरिदिँदैछ, त्यो पनि छिटो गरोस् भन्ने दबाब पनि छ मेरो, यसरी चाहिँ हामीले गरिरहेका छौँ। र यो सबै काम तपाईँ हामी मिलेर गरिरहेका छौँ, खुसी लाग्छ श्रमदानमा यहाँहरू सबै सबै आइरहनु भएको छ। अब यहाँ हामीले 2 खालको श्रम गर्छौँ आज पनि सदा चाहिँ, एउटा छ ढुङ्गा तान्ने, यतातिरबाट अलिअलि तान्ने, तर तल तलबाट उतै पनि ढुङ्गा चाहिन्छ, खासमा तान्दा पनि हुने हो तर पनि अब होइन आइहाल्यो लु नि त भन्ने किसिमको पनि भइरहेछ। र अर्को मेन काम चाहिँ हामीले अब गिटी कुट्छौँ, यहाँ धेरै गिटी चाहिन्छ, हामीले कुटेकोले मात्रै पुग्दैन, क्रसरबाट पनि ल्याइन्छ, तर होइन हामीले 100 रुपियाँको किन्नुपर्ने छ भने 20 रुपियाँको कुट्यौँ भने त 20 रुपियाँ पैसा त बचेन, 80 मात्रै लाग्यो नि त उता होइन, त्यो 20 रुपियाँ पैसा कसको त, तपाईँ हाम्रो होइन र साझा, त्यो अहिले खानेपानी व्यवस्थापन बोर्डमा भएको पैसा भनेको त्यो एकजना मान्छेको पैसा होइन, त्यो सारा धरानी जनताको प्रोपर्टी हो है, त्यसले गर्दाखेरि त्यो छ, त्यहाँ पनि हामी बचत गर्दैछौँ, अस्ति चाहिँ निकै लगानी गऱ्यौँ, अहिले चाहिँ नै होइन 3 करोड+ हाम्रो चाहिँ नै ब्यालेन्स जाँदैछ, अब त्यसलाई चाहिँ नि होइन माथि एउटा 1 अर्ब पुऱ्याउने मेरो लक्ष्य हो होइन। यहाँ झगडा गर्नु थाल्यो भने डिप्रेसनमा गइँदैन त है, रातभरि निन्द्रा नलाग्ने, छटपट है, अलिअलि राम्रो अनुहार पनि बिग्रेर है, बिग्रिँदैन नि, हाँसिरह कति ह्यान्डसम देखिन्छ, म ह्यान्डसम देख्नु कारण त्यही हो, हाँसिर त्यसले गर्दा हो क्या। र अहिले अब अलिकति मैले भन्नुपर्छ,
नगर विकासको लागि हैन कार्यपालिका सदस्य एकजना त यहाँ हाम्रो अध्यक्ष जी हुनुहुन्छ हामी दुई जना एक पर्यौ अरु छौ छौ र त्यहाँ 31 जना हो 29 जना हुनुहुन्छ कार्यपालिकाले निर्णय गरेर नगरसभा है जो चाहिँ सबैभन्दा ठुलो हुन्छ के नगरसभा पहिला माथि हुन्छ धराने जनता त्यसपछि नगरसभा त्यसपछि कार्यपालिका त्यसपछि हैन मेयर उपमेयर यसरी आउँछ के हाम्रो तपाईको चाहिँ नि उ चाहिँ के रे पद सोपान भन्छ नि मर्यादा क्रम जनता चाहिँ तपाईहरु चाहिँ फेरि सबभन्दा माथि हो है देशकै माथि सबभन्दा माथि लोकतन्त्रमा जनता हुन्छ हैन अनि त्यसरी चाहिँ नि अब नगरसभाले पास गरेको कुरा चाहिँ कानून हो के स्थानीय कानून भनेकै स्थानीय निर्णय नगरसभाले जुन अनुमोदन गर्छ नि हुन्छ भनेपछि त्यो चाहिँ स्थानीय कानून भन्छ त्यो स्थानीय कानून अन्तर्गत चाहिँ हैन संविधानले पनि हामीलाई दिएको एउटा अधिकार के छ भने स्थानीय करको निर्धारण गरेर लागू गर्ने अधिकार स्थानीय तहमा रहन्छ भनेर दिएको हुन्छ क्या है अनुसूची 8 मा दिएको के रे अनुसूची 8 या 9 मैले गरे त्यसमा चाहिँ नि दिएको अधिकार चाहिँ त्यो छ अब त्यसमा चाहिँ नि हामीले एउटा कर लगाएको छौ पार्किङ शुल्क त्यो पार्किङ शुल्कलाई पनि अन्यथा नसम्झिनको लागि पनि म अनुरोध गर्न चाहन्छु है त्यो पनि नगरको विकास होस् भनेर के नगरको विकास हुनु पर्यो धुलै धुलो बाटो छ हैन 20 नम्बरतिर गाडी पुर्याउनु पर्ने 4 नम्बरतिर पुर्याउनु पर्ने इ है दुनिया भरको काम गर्नु पर्ने छ त्यो सानो थोरै मैले हामीले लगाएको छौ कर है त्यो कर को विरोध पनि भइराखेको छ यतिखेर विरोध नगर्नको लागि म अनुरोध गर्न चाहन्छु हैन नगरको विकास हुन्छ भने त्यो नाथे 10 रुपैयाँ तिर्दा के हुन्छ त हैन र अहिले पानी खाउँ त कति पर्छ कति पर्छ 20 रुपैयाँ समथिङ पर्छ हैन भोला गुटका खानेहरु पनि हुनुहुन्छ होला हिजो मैले एउटा गीत पनि निकालेको थिएँ कहानी 10 रुपैयाँ भन्ने हैन भोला गुटका कति पर्छ हैन 25 रुपैयाँ हैन सूर्य चुरोट कति पर्छ अहिले होइन होइन त्यो भन्नु मतलब है त्यस्ता कुराहरूमासम्म पनि हामीले त्यत्रो त्यत्रो खर्च गरेका छौँ भने नगरको विकासको लागि कहिले काहीँ होला हो दैनिक पनि होइन होला कहिले काहीँ चाहिँ नि होइन त्यता जाँदा यसो चाहिँ नि कर सङ्कलन हुन्छ भने त्यसलाई अन्यथा मान्नु हुँदैन है किनभने कर भनेको चाहिँ यस्तो हुन्छ कि सरकारले कर नदिकन चाहिँ कर्मचारी कसरी पाल्ने होइन प्रहरी कसरी पाल्ने विकास केले गर्ने सधैँ सधैँ श्रमदानले मात्रै त हुँदैन होला होइन त्यसले गर्दाखेरि त्यो चिज भएको कारणले गर्दाखेरि पनि हामीले चाहिँ त्यसलाई त्यसरी अन्यथा बुझ्नु हुँदैन त्यो सानो एउटा कुरा अब यसरी लगाइदिएको भए 1000 रुपियाँ लगाइदिएको भए पनि है भन्नु चाहिँ त्यही भन्ने 10 रुपियाँ छ होइन त्यसको त्यत्रो ठुलो निन्दा गरिनुपर्छ भन्ने लाग्दैन र मैले सबैलाई भनिरहेको छु र हामी खुसी पनि छौँ होइन यो कुरामा के छ र होइन र यत्रो तपाईँहरूले अहिलेसम्म तपाईँको चाहिँ नि श्रम गरेको हिसाब गर्ने 1 करोडको श्रम गरिसक्यो कसैले 10 रुपियाँ दिनु मान्दैन भने होइन त्यस्तो छ त्यसले गर्दाखेरि त्यो चिज हो भन् धेरै भन्न चाहिँ यो अहिले हाम्रो श्रमदान गर्ने ठाउँमा के भनिराख्नु हामीले गिटी कुट्ने हो भने चाहिँ आँखामा चस्मा अनिवार्य रूपमा लाउनुपर्छ होइन आँखामा चस्मा बिना चाहिँ गिटी कुट्नु हुँदैन किनभने हातमा चाहिँ अलिकति पिल्स्यो पानी फोका आयो भने पनि केही हुँदैन त्यो होइन मड्किँदा पनि केही हुँदैन है निको हुन्छ भन्नुको मतलब मड्किनुपर्छ भनेको चाहिँ होइन तर आँखामा चाहिँ एउटा सानो छेस्का पऱ्यो भने त्यसले चाहिँ फेरि समस्या बनाउँछ अनिवार्य रूपमा मास्क चस्मा र मास्क लाउनु होला हाम्रो श्रमदान अभियान आफैमा एउटा दानबाट सञ्चालित छ होइन त्यसले गर्दाखेरि जाने बेलामा चाहिँ त्यो चस्मा र पन्जा चाहिँ त्यहाँ ऊ गरेर चाहिँ जानु होला फेरि नेक्स्ट टाइम लगाउनुपर्छ है यो सबै दाताले दिएको हो क्या कोही अमेरिका कोही हङकङ कोही कहाँ बस्नेले चाहिँ नै हामीले जुटाइदिनु भएको छ र त्यो चिज छ र यहाँनिर त्यो घेराभन्दा उधा केटाकेटी जानु नदिनु होइन त्यहाँ हाम्रो सुदर्शन भाइ लगायतका साथीहरूले त्यो गर्नु होला हाजिर गर्ने साथी एकजनाले गर्नु होला र पानी डिपार्टमेन्ट होइन खाजा डिपार्टमेन्ट चिया डिपार्टमेन्टहरू त हुनुहुन्छ नै त्यो चिज छ एउटा सानो गीत सुनौँ अनि के अरे ऊ गरौँ है हाम्रो धरती हाम्रो आकाश भन्ने गीत गाउनु है त ल धरती हाम्रो आकाश भन्ने सुन्नु भएको छ कि
श्रामगारौ सबै मिली बनाउ यो देश श्रामगारौ सबै मिली